म कसरी बाँचिरहेछु यो माटो बिनाको पृथ्वीमा, जहाँ हावाको बहावमा कुहिन्छ मेरो आवाज, जहाँ एक अन्जुली माटो समेत प्राप्त छैन घाम खाने रुखहरूलाई उभिन, उख्यालेर कुन घरको धुरी कट्ने गरी फ्यालोमा आफ्नो दाँत, त्यहाँ जहाँ मेरो बाल्यकाल हराएको छ मैले आफूलाई आफैमा मेट्ने हो, मैले आफूलाई आफैमा समेट्ने हो। मेरो आकांक्षा यति हो, प्रश्न गरौं, प्रश्न नगरौं। म जिउनुको अर्थमा भित्र मर्दै जल्दै गरेको शवदा उराझै, मशाल बन्दो अबदा उराई छाडेर चुल्हो बना आग लागि, युगान्त आफ्नो श्रमले जिएको आस्था मलाई भ्रम के दिएको। तपाईको क्रान्तिको आगोलाई मैले मेरा आँसुको तरलताले निभाउन चाहेको होइन, तपाईको क्रान्तिको आगोलाई मैले मेरा आँसुको तरलताले निभाउन चाहेको होइन। मैले तिम्रो लागि लेखेको एउटा कविता छ, मेरो मतलब थियो, जसलाई तिमीले पढ्न नपाइने हराइसकेको छ कतै, तिम्रो जीवनमा म पनि आइ नपुग्दै हराइसकेको छु कतै। तिमीलाई मैले आफ्नो सोचमा यति धेरै माया दिए कि यथार्थमा उतार्नै सकिनँ, यसकारण हाम्रो बिछोड कहिल्यै भएन। मिलन त टाढा किन्दार्नी बोजूको कुरा जस्तै, जो सधैँ हुन्छ हुन्छ भन्नु त हुन्छ, तर बेलामा कहिल्यै भएन। बालक सोच केवल ममताले अघाउँदैन, अबोध भोकको अनिकाल रोइरहन्छ म भित्रबाट एउटा रोदनको गीत, जसलाई भोको पेट सुनिरहन्छ हाम्रो घर। देश फल्दैन विदेश, म अभावलाई रुख सम्झेर अँगाल्न पुग्छु धमिराले माटो खन्ने देशतिर टाढा, जहाँ मेरो बाबा सम्झिरहनु हुँदैछ होला मेरी आमाको गालाबाट फूलहरूले वैशाखको वैसा चुडिरहेको। नाइटो काटिएदेखि मेरो नाभि कहिल्यै भोकभोकै बस्नु परेको छैन, नाइटो काटिएदेखि मेरो नाभि कहिल्यै भोकभोकै बस्नु परेको छैन। इतिहासको वैयक्तिक अवैयक्तिक सूर्य झुल्किन साथ भालेबासी चाहिँ बाँच्न थाल्छन्, पूर्वाग्रहले मिचेका पूर्वाग्रह र पश्चाग्रहहरूमा बसिदिन्छु इतिहासको क्रिया, बसिदिन्छु इतिहासको क्रिया, म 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 बसिदिन्छु इतिहासको क्रिया। भन के छ? धागो, फाँसी, खुकुरी कि भिजिट नेपाल 2020 लेखिएको पम्पलेट? Visit Nepal 2020. Let me tell you what the internet shows you not about Nepal. बागमती को ढल गनाएको, गरिबका करङले निर्मित यो देशको मेरुदण्ड, दबिएका सीमान्तकृतका आवाजहरू, कठपुतलीहरूलाई चलाउने हातहरू, कौमार्य प्राप्त उमेरमा लाग्ने दोषहरू आदि आदि इत्यादिहरू केही देखिँदैनन्। इतिश्री वाह।